मेरो क्वेश्चन चाहिँ हामीले यो कुनै पनि प्रडक्टहरु 12 तारिक भित्र चाहिँ नलिदा अथवा सीएनसी नगर्दा के हुन्छ? 12 तारिक गर्नै हुँदा पर्ने 12 तारिक भित्र गर्नै पर्ने कारण चाहिँ के हो सर? गर्नै 12 तारिक भित्र गर्नै पर्ने कारण भनेको चाहिँ यो एक रूल हो, नियम हो। जस्तो ट्राफिक नियम हामीले पाल्नै किन गर्नुपर्छ, त्यो ट्राफिक रूल हो हैन? त्यो कारणले हामीले त्यसलाई पाल्नै गर्नुपर्छ। अनि त्यो पालन गरेन भने के हुन्छ? त्यसलाई पालन गरेन भने हामीलाई कुनै पनि तरिकाले नोक्सान हुन्छ। फाइन भर्नुपर्छ, या त केही पनिसमेन्ट खानुपर्छ, या त टेन्सन हुन्छ, दुःख हुन्छ, केही न केही हामीले गुमाउनु पर्ने हुन्छ होइन, नियमलाई पालन गरेन। त्यस्तै कन्सिस्टेन्सी पनि एक रुल हो, ट्राफिक रुल पनि अलग अलग टाइपको कयौँ प्रकारका रुल हुन्छ, त्यो मध्ये यस्तै हाम्रो पनि कयौँ रुल मध्ये एक रुल हो कन्सिस्टेन्सी। अब यो कन्सिस्टेन्सी गरेन भने के हुन्छ भन्दाखेरिमा, एक त नम्बरमा कन्सिस्टेन्सी तपाईँको 4 महिनाको हुन्छ होइन। तपाईँले मानौ यो महिनादेखि सुरु गर्नुभएको छ भने, सेप्टेम्बरको महिनादेखि सुरु गर्नुभएको छ भने, सेप्टेम्बरको महिनामा सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर, तपाईँको यो डिसेम्बरसम्म यो कन्सिस्टेन्सी कन्टिन्यू हुन्छ। कन्सिस्टेन्सी भनेको नै कन्टिन्यू, 4 महिना कन्टिन्यू तपाईँले गर्नुभयो भने, यो कन्टिन्यू गरे बापत तपाईँले मानव 100 पिपीको कन्सिस्टेन्सी तपाईँले 4 महिना कन्टिन्यू गर्नुभएको छ भने, तपाईँले लगभग 5000 MRP बराबरको सामान तपाईँले गिफ्टको रूपमा पाउन सक्नुहुनेछ। अब तर यदि यो कन्टिन्यू गर्नु भएन, 4 महिना मध्येमा बिचमा कुनै पनि 1 महिना छुट्यो भने पनि, तपाईँले 5000 जुन फ्री सपिङ पाउनुहुन्छ त्यो पाउनु हुँदैन, त्यो लाभबाट वञ्चित हुनुपर्छ। किनकि कन्सिस्टेन्सी मतलब 4 महिना कन्टिन्यू गरेर भले 5 महिना छोडिदिनु, 5 महिना बिचमा 1-2 महिना ग्याप राख्न चाहे ग्याप राख्नु केही फरक परेन, तर जुन महिनादेखि तपाईँले सुरु गर्नुहुन्छ त्यो महिनादेखि तपाईँले 4 महिना चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। अनि 12 तारिकभन्दा पहिल्यै किन? किनकि यो रुल मैले भनिहालि रुल हो। अब यो किन रुल बनाएको होला, किनकि लिभिङको प्लेटफर्म अथवा वेस्टिजको जुन प्लेटफर्म छ, अहिलेसम्म इतिहासमा कयौँ यस्ता कम्पनी तपाईँले देख्नु भएको होला कि इतिहासमा हर कम्पनी अपडाउन भइरहन्छ। कहिलेकाहीँ मानव यो साल 100% को ग्रोथ थियो भने अर्को साल फेरि आउनेवाला अर्को साल तपाईँको 60%, यस्तो यस्तो डिमोसन पनि हुन्छ कयौँको। कयौँको तपाईँको जुन टर्नओभर छ डाउन पनि हुन जान्छ। तर हेल्दी लिभिङ अथवा वेस्टिज एक यस्तो प्लेटफर्म हो, यस्तो कम्पनी हो जसको 18 सालमा एभरेज ग्रोथ भनेको 80%भन्दा माथि नै छ। अथवा कहिल्यै पनि त्यति त्यस्तो सामान्य जुन बिजनेसमा जुन प्रकारको डाउनफल हुन्छ त्यो प्रकारको भएन। अनि अर्को कुरो, कयौँ कम्पनीमा तपाईँले देख्नुभएको होला प्रोडक्ट्सहरू एक्सपायर भएको हुन्छ, त्यसको कारणले कम्पनी नोक्सानमा हुन्छ होइन। त कुनै प्रोडक्ट्स स्टकमा धेरै बनिरहेको हुन्छ, कुनै प्रोडक्ट सर्टेज भइरहेको हुन्छ, त्यस्तो प्रकारको कयौँ कम्पनीहरूमा तपाईँले देख्न सक्नुहुन्छ, चाहे त्यो ट्रेडिसनल मार्केट होस् चाहे तपाईँको डाइरेक्ट सेलिङ मार्केट हो। तर हेल्दी लिभिङले अथवा वेस्टिजले यो चिजलाई सुरुदेखि नै मेन्टेन गरिरहेको छ। केसको माध्यमबाट? यही यसैको माध्यमबाट। जस्तो तपाईँको प्राय यदि लक्की ड्र आउँछ भने तपाईँको 7 तारिकको लक्की ड्र आउँछ। त्यो किन आएको 7 तारिकसम्म? किनकि म्याक्सिमम् जति पनि पर्चेज यदि आउने हो भने त्यसको कारणले 7 तारिकभन्दा पहिला आइहाल्छ। त्यसपछि फेरि कम्पनीले अर्को स्ट्रेटेजी बनाउँछ, अब मैले कति म्यानुफ्याक्चरिङ गर्ने, कति उत्पादन गर्ने, कहाँ कति सप्लाई गर्ने, कुन प्रकारको स्ट्रेटेजी अप्नाउने, त्यो हिसाबले अप्नाउँछ। फेरि अब अर्को टार्गेट दिएको छ कि 12 तारिक, 12 तारिकसम्ममा कन्सिस्टेन्सी भएको कारणले म्याक्सिमम् व्यक्तिहरूले करिब करिब आफ्नो सपिङ गरिसकेका हुन्छन्। त्यसपछि अब कम्पनीलाई बाँकी रहेको समयमा आफ्नो टार्गेटलाई कति अचिभ गर्ने, कहाँ कति म्यानुफ्याक्चरिङ गर्ने, कति कहाँ कति सप्लाई गर्ने, त यसको बारेमा उनीहरूले स्ट्रेटेजी बनाउन पाउँछ होइन। होइन भने तपाईँलाई थाहा छ मनुष्य स्वभाव, तपाईँलाई थाहा छ यो कन्सिस्टेन्सी 12 तारिकको सट्टा तपाईँलाई 28 तारिकसम्म राखिदिने हो भने, अहिले जस जसले 12 तारिकसम्ममा कन्सिस्टेन्सी पुरा गर्नुहुन्छ उहाँहरूले सबैले 27 तारिक 28 तारिकसम्ममा कुरेर बस्नुहुन्छ, बुझ्नु भने त यो स्वाभाविक हो। अब जब 27 तारिक 28 तारिकसम्ममा यदि व्यक्तिको सपिङ आइरहेको छैन, अब अचानक 28 तारिकको आइदियो भने अब त कम्पनी के अरे महिना त बन्द खतम हुन आइसक्यो,
महिना त सकिन लाइसक्यो अब कम्पनीले त फेरि अर्को महिनाको लागि स्ट्रेटेजी बनाउनु पर्ने हुन्छ त्यो यो स्ट्रेटेजी सही तरिकाले हो कम्पनी आफ्नो जुन व्यवस्था छ यो व्यवस्थालाई सही तरिकाले गर्न सकोस् यसको कारणले 12 तारिक फिक्स गरिएको छ बाकी नयाँ व्यक्ति जो पहिले पठाउनु भएको छ उहाँहरूले महिनामा कुनै पनि बेला 100 पॉइंट अथवा 60 पॉइंटको गर्न सक्नुहुनेछ त्यो पनि कन्सिस्टेन्सीमै गरिन्छ भने अब दुबारा कसैले पनि रिपर्चेज गर्दै हुनुहुन्छ अथवा पुरानो साथीहरूले गर्दै हुनुहुन्छ भने कन्सिस्टेन्सी 12 तारिक भन्दा पहिले गर्नुपर्ने हुन्छ यो रुल हो यही रुलको कारणले तपाईँको बिजनेस पनि एकदम शानदार अगाडि बढेको हुन्छ मानौ तपाईँको उदाहरणको लागि तपाईँले टार्गेट बनाउनु भएको छ ब्रन्ज डाइरेक्टर क्वालिफाई गर्ने सिल्भर डाइरेक्टर क्वालिफाई गर्ने अथवा स्टार डायमन्ड क्राउन कोही पनि अब कन्सिस्टेन्सी 28 तारिकसम्म राखिएको छ भने सबै साथीहरूले त 27 तारिक कुरेर बसेका हुन्छ अब त्यति बेलासम्म तपाईँको त जिरो देखिरहेको हुन्छ बिजनेस नै देखिया हुँदैन अब जब बिजनेस देखिँदैन जब तपाईँको मोबाइलमा पिभी देखिँदैन त भित्रदेखि प्राण पनि सबै गएको हुन्छ पिभी नो त प्राण पनि नो एकदम प्राण डाउन भएको हुन्छ अनि त्यसपछि तपाईँको बिजनेस अब महिना पुरा भइसकेको हुन्छ त बिजनेस तपाईँले काँडा गर्नुहुन्छ होइन सो 12 तारिक कन्सिस्टेन्सी भएको कारणले अधिकांश मुख्य मुख्य बिजनेस तपाईँको 12 तारिकसम्म आइसकेको हुन्छ त्यो बिजनेसलाई देखेर तपाईँभित्र एक उत्साह जागरण हुन्छ उत्साह भन्छ त्यसपछि फेरि बाँकी बचेको टिममा तपाईँले अलिकति मेहनत गरेर पनि फेरि तपाईँले आफ्नो बिजनेसलाई मेन्टेन गर्न सक्नुहुन्छ आफ्नो हिसाबले आफ्नो चेक बनाउन सक्नुहुनेछ त यसको लागि कम्पनीले यो निश्चित गरेको हुन्छ 12 तारिक पार गरेपछि फेरि तपाईँको 18 तारिकसम्म रिपर्चेज स्किम बचेको हुन्छ जसले 100 पिपी गर्नुहुन्थ्यो 60 पिपी गर्नुहुन्थ्यो 12 तारिकसँग गर्नुहुन्छ मुख्य मुख्य यो बिजनेस त्यहाँसँग आउँछ त्यसपछि फेरि अब बचेको छुटपुट कसैले 2000 किन्ने 1000 किन्ने 3000 किन्ने यस्ता साथीहरूले फेरि 18 तारिकसम्म किन्नुहुन्छ पुराना साथीहरूले होइन बाँकी नयाँ आउने साथीहरूको लागि फेरि कम्पनीले पुरै महिनाभरि तपाईँलाई स्किम दिएको छ नयाँ साथीहरूले दिएको निश्चित स्किमको हिसाबले महिनाभरिमा कुनै पनि बेला पर्चेस गर्नुभयो भने उहाँहरूले गिफ्ट पाउनुहुनेछ त यो कम्पनीको रुल्स हो स्ट्रेटेजी हो त यसै स्ट्रेटेजीको कारणले वेस्टिजले कहिले पनि पछाडि मुडेर हेर्नु परेन होइन त वेस्टिज आज इन्डिया जस्तो त्यति ठुलो देशमा त्यति ठुलो जनसङ्ख्या भएको देशमा पनि नम्बर वान कम्पनीको रूपमा इस्टाब्लिस छ होइन लगातार सायद यो क्षेत्रबाट बाहिर यसरी ग्लोबल्ली काम गर्ने यो पहिलो कम्पनी होला त्यसको कारणै के हो कि यसको म्यानेजमेन्टमा त्यो प्रकारको क्यापासिटी छ कति बेला स्किम ल्याउने कति बेला के गर्ने कति बेला कुन प्रकारको प्रोडक्ट्सलाई स्किममा हालिदिने यो सबै स्ट्राटेजी उनीहरूसँग सही हुने भएको कारणले नै आज लगातार वेस्ट इज चाहिँ हेल्दी लिभिङ नेपाल चाहिँ लगातार अगाडि बढिरहेको छ त्यसको मुख्य कारणै यो हो